नमस्कार। कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, तिलोतमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। साप्ताहिक रूपमा प्रस्तुत गरिने यो कार्यक्रम हरेक दिन बुधबार साँझ 8 बजे र बिहिबार मध्याह बाह्र बजे यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत प्रसारण हुँदै आइरहेको छ। कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको श्रृङ्खलामा हामीले विशेष गरी तिलोतमा नगरपालिकाभित्र केन्द्रित रहने गर्छौँ। तिलोतमा नगरपालिकाका हरेक ठाउँ हरेक वार्डहरूलाई समेटेर हामीले कार्यक्रम तयार पार्ने गरेका छौँ। कुनै कार्यक्रममा हामी अन्तर्वार्ता गर्ने गर्छौँ भने कुनै कार्यक्रम हामी कुनै एउटा वार्डमा नजिक रहेर वृत्तचित्र निर्माण गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामी अन्तर्वार्ता गर्दैछौँ, कुराकानी गर्दैछौँ तिलोतमा नगरपालिका वार्ड नम्बर 10 का अध्यक्षसँग। आज हामीसँग हुनुहुन्छ उहाँ र अहिले तिलोतमा नगरपालिकामा एकदमै चटारो भइरहेको छ। तिलोतमा नगर चाहिँ बालमैत्री नगर बनाउनको लागि चाहिँ हतार हतारमा काम सकाउँदैछ, काम गर्दैछ। प्रत्येक वार्डका सबै जनप्रतिनिधिहरू अहिले व्यस्त हुनुहुन्छ बालमैत्री नगर घोषणाका लागि। अब आउँदो मङ्सिरमा चाहिँ तिलोतमा नगरपालिका बालमैत्री नगरपालिका घोषित हुँदैछ। हामी बालमैत्री मात्रै नभएर तिलोतमा नगरपालिकाका अन्य क्षेत्रहरूमा चाहिँ के कसरी कामहरू भइरहेका छन्, जनप्रतिनिधिको आगमन भए पश्चात के कामहरू भए, हरेक क्षेत्रमा शिक्षा स्वास्थ्य यातायात लगायतका विभिन्न क्षेत्रमा चाहिँ काम हुने गर्छन्, के कामहरू भइसके र अब के कामहरू बाँकी छन् र अब आउँदो यो छोटो समयमा जनप्रतिनिधिहरू कसरी अगाडि बढ्दैछन्, यिनै कुराकानी हामीले कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको श्रृङ्खलामा रहेर गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ तिलोतमा नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष व्यासमुन थारू, उहाँसँग रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा अध्यक्ष। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदमै आरामी। हजुर हजुर, यहाँ चाहिँ वार्ड नम्बर 10 को अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ तिलोतमा नगरपालिकालाई चाहिँ एकदम हतार छ, होइन, यहाँहरूलाई पनि हतार छ। प्रत्येक वार्डका जनप्रतिनिधिहरू व्यस्त हुनुहुन्छ यो बालमैत्री नगर घोषणा गर्नका लागि। र अहिले चाहिँ यो बालमैत्री नगरका लागि चाहिँ के कस्ता तयारीहरू भइरहेका छन् त? धन्यवाद, मिठो कुरा सोध्नु भयो। तिलोतमा नगरपालिका जुन किसिमको आफ्नो अभियान लिएर अगाडि बढ्दैछ त्यसमा हाम्रो समग्र 17 वटा वार्डका हामी सबै प्रतिनिधिजीहरू लागेर नै छत्र छायामा बसे जस्तै। अब तिलोतमा नगरपालिका एउटा तिलोत्तमा नगरपालिका देशको एउटा नमुनाको रूपमा अगाडि बढिराखेको छ। त्यसै अन्तर्गत हाम्रा मेयर उपमेयरजी एकदमै चाहिँ रुचि लिएर अगाडि बढ्ने यस्ता प्रोग्राममा हुनुहुन्छ। त्यही प्रोग्राममा बालमैत्री घोषणा गरौँ भनेर चाहिँ उहाँ प्रोसेसमा आउनुभएको र घोषणा गर्ने बेलामा उहाँले 29 गते हामी घोषणा गरौँ भनेर चाहिँ लाग्नुभएको हो। साँच्चै हतार छ। यो कार्यक्रम सुरुवातदेखि हाम्रो 4 वर्ष बित्न लाग्यो, 5 वर्ष अब हाम्रो अवधि नै जान लाग्यो। यो बेला पहिल्यै अलिकता यो घोषणा गर्ने प्रोसेसमा अगाडि बढेको भयो नगरपालिका, अहिले यति हतार हुने थिएन। तर अब बोलिसकेको कुरो हाम्रो मेयर साहब भनिसके, मैले छत्र छाया त्यहाँदेखि हामी 10 नम्बर वार्ड मात्रै होइन 17 वटा वार्ड चाहिँ हामी सम्पूर्ण प्रतिनिधिदेखि लिएर त्यहाँको शिक्षक प्रतिनिधिजीहरू त्यहाँको हाम्रो अभिभावक मित्र सबै त्यहाँको क्लब त्यहाँको सम्पूर्ण भनौँ हाम्रो चाहिँ जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण समाज नै लागेको छ ल तिलोत्तमा नगरपालिकाले यति मिठो कुरा ल्यायो जुन कुरोले हामीलाई चाहिँ धोका दिइराखेको छ, हाम्रा बालबालिकाहरूको लागि एकदमै कठिन भइराखेको छ। सानो उमेरमा विवाह गरेर रोग व्याध पीडित भएर चाहिँ हामी समाप्त जस्तै भएर चाहिँ कुनै राम्रो बच्चाहरू पनि विवाह शादी छिटो गरेर बिग्रिराखेको छन्, पढाइ गर्न पाएनन्। आजको जुगमा यो 21 औँ शताब्दीमा चाहिँ विवाह शादीको कारणले गर्दाखेरिमा कति बालबालिकाको विवाह शादी पनि भएको छैन।
यदि चाहिँ भएछ भने सानो उमेरमा झटपट गरेर विवाह गरेर चाहिँ उनको जिन्दगीसँग खेलवाड गरिएको छ भनेपछि तिलोत्तमा नगरपालिका एउटा जुन किसिमबाट तिलोत्तमा नगरपालिका एउटा नमुनाको रूपमा जाँदैछ यो पनि एउटा नमुना प्रोग्राम लिएर आज हाम्रो बीचमा आउनुभयो हामी त्यसमा आज लागेर प्रत्येक स्कूल म पटक पटक गएर बालबालिकादेखि लिएर शिक्षक गुरुजनको बीचमादेखि लिएर त्यहाँको सरसफाइको विषयमादेखि लिएर त्यहाँको वातावरणको हिसाबमादेखि लिएर सम्पूर्ण हामी अनुगमन बीच बीचमा गोप्य अनुगमन पनि गरिराखेर अगाडि बढिराखेको छौँ। त्यस्तै हाम्रो 10 नम्बर वार्डको मैले कुरा गर्छु, 10 नम्बर वार्ड 3 वार्ड मिलेर चाहिँ 10 नम्बर वार्ड अहिले मिलेको छ, 1 नम्बर वार्ड 2 नम्बर वार्ड र 3 नम्बर वार्ड गाविस आउँदा 3 वार्ड मिलाएर आज हाम्रो 3 वार्ड मिलाएर 10 नम्बर वार्ड भएछ जहाँ 10-1500 घर कुरिया छन्। अब त्यसमा हामी 8 वटा अहिले टोल कमिटी गठन गरेछौँ, त्यो 8 वटा टोल कमिटीले चाहिँ आफ्नो आफ्नो ठाउँमा लागेर टोल संयोजकहरूदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँको क्लबदेखि लिएर आमा समूहदेखि लिएर बाल बालिकाको जुन समूह छ हाम्रो बाल मैत्री समूह छ जुन त्यो समूह सम्पूर्ण लागेर अब कसरी गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिराखेको छौँ र यसमा नखाई नपी जस्तै गरेर पनि हतार भएछ हामी त प्रतिनिधिजीहरूलाई कुन ठाउँमा गएर 1 दिनमा 2-3 वटा मिटिङ गरेर अगाडि बढिराखेको छौँ। अब अध्यक्षज्यू जस्तो यहाँहरू चाहिँ अगाडि त बढ्नु भएको छ एकदमै व्यस्त हुनुहुन्छ होइन, यो बाल मैत्री घोषणाका लागि विभिन्न सूचकहरू छन् होइन, धेरै करिब करिब 52 वटा सूचकहरू छन् बाल मैत्री नगरपालिका घोषणा गर्नका लागि, कस्ता कस्ता सूचकहरू अब चाहिँ बाँकी रहेका छन् त, कस्ता कस्ता पुरा गरिसक्नु? लगभग हामी अब बुदागत रूपले भन्दाखेरिमा त अब लामो छ, तैपनि हामी धेरै कुरोमा पार भइराखेछौँ। अब यत्तिकैमा बुझ्नुहोस् तपाईँले आज यो टेलिभिजनले जुन यो कुरा सोधिराखेको छ यो मलाई एकदम खुसी लाग्यो। अब यो कुरो हाम्रो सन्देश जस्तै भयो, हाम्रो सन्देशमूलक यो कुरो टेलिभिजन हेर्ने बित्तिकै अरू पनि साथीहरूले यही हाम्रो चाहिँ अब यहाँ टेलिभिजनले पनि सोध्न लायो भनेर झन् हतार हुन्छन् भनेपछि धेरै अगाडि हामी प्रोसेस गइराखेछौँ। 51 वटा जुन भन्नुभयो त्यसमा चाहिँ गुरुजनहरू चाहिँ गएर शिक्षकहरू नगरपालिकामा आफ्नो प्रोसेसमा त्यहाँ गएर चाहिँ सल्लाह लिएर अगाडि बढ्दैछन्। अब हाम्रो यो जुन बालबालिकाहरू छन् त्यो बालबालिकाको पनि हाम्रो गठन भइसक्यो, बालबालिकाले वार्डले गठन गराएर अब हामी नगरमा पनि गठन गराएर चाहिँ बालबालिकाको गठन सम्पन्न भइसक्यो, अब त्यसरी भइसकेछ। अब भनौँ हामी अन्तिम प्रोसेस यसरी सम्झिदिनुहोस् कि 10 नम्बर वार्डले हामी 10 गते यही आउने 10 गते चाहिँ घोषणा गर्ने वार्ड घोषणा गर्न हामी तयारीमा लागिसकेपछि अब तपाईँ यत्तिकैमा बुझ्नुहोस् कि हामी एकदमै हतार र एकदमै अन्तिम अन्तिम प्रोग्राममा छौँ। अब कहाँबाट के हुन्छ हामी चाहिँ सहजकर्ताहरू छन् नगरपालिकामा सोध्दै, सहजकर्ताहरू रात दिन सँगै छन् हामीसँग, त्यो सहजकर्ताहरूसँग सोध्दै अब हाम्रो कुन बुदा बाँकी रहेछ भनेर कसरी हामी अगाडि जाउँ भनेर त्यसरी हामी अगाडि बढिराखेको छौँ। अध्यक्षज्यू जस्तो यो बाल मैत्रीका लागि होइन विभिन्न सूचकमध्ये एउटा बाल क्लब पनि हो होइन, बाल क्लबहरू चाहिँ गठन चाहिँ यहाँहरूले गरिरहनु भएको छ, त्यस्तै मध्ये अन्य मुख्य मुख्य बुदाहरू के छन् भनेर चाहिँ मैले बुझ्न खोजेँ, के पुरा गर्नुभयो के बाँकी छन् भनेर मैले सोध्न खोजेँ। अब यसमा चाहिँ हामी टोलमा गठन पुरै गरिसकेछौँ प्रत्येक टोल टोलमा, त्यसमा बालबालिकाको चाहिँ जुन एउटा कमिटी जुन छ हाम्रो स्कुलदेखि लिएर हाम्रो गाउँघरदेखि लिएर टोल कमिटीमा जति छ त्यो हामी सबै पार गरिसकेछौँ। अब त्यसमा गरेर हामी चाहिँ प्रत्येक टोलको गरेर एउटा चाहिँ वार्ड स्तरीय त्यो पनि सम्पन्न गरिसकेछौँ। अब वार्ड स्तरीय सम्पन्न गरिसकेपछि हामी चाहिँ एउटा प्रतिनिधिको रूपमा 2 जना नगरपालिकामा पठाएर पनि अस्ति नगरपालिकाले पनि सम्पन्न गरिसकेको छ। जस्तो यो अहिले चाहिँ यो हतारमा चाहिँ कामहरू भइरहेका छन् होइन, खास गरी यो बाल मैत्रीको लागि यसरी हतारमा काम गर्दा चाहिँ साँच्चै प्रभावकारी होला त, यहाँहरूले चाहिँ जसरी बाल मैत्री भनेर चाहिँ घोषणा गर्ने सोचका साथ अगाडि बढ्नु भएको छ, वास्तवमै यो प्रभावकारी हुन्छ त यति हतारमा काम गर्दा? एकदमै यो पनि बहुत गहिरो कुरा गर्नुभयो। वास्तवमा हतारको काम गर्दाखेरिमा लथालिङ त हुन्छ,
तर एउटा यसमा अर्को कुरा पनि छ, हतार हतार काम गर्दाखेरिमा मान्छेको पुरानोदेखि सुरुवात गरेको भए, अलि टाढादेखि सुरुवात गरेको भए, धेरै दिनदेखि सुरुवात गरेको भए, अहिलेसम्म मान्छे के हो कसो हो भनेर मिच्छिने पनि सक्नुहुन्थ्यो, उहाँहरूलाई अलिकति चासो बढ्ने थिएन। यो हतारको काम गर्दा एकतिर हेर्दा हतार त छ, तर एकतिर चाहिँ बुझ्दाखेरिमा यति तातो भएछ जो कि बालबच्चादेखि लिएर आमा समूहदेखि लिएर त्यहाँको गन्ने मन्नेदेखि लिएर हाम्रो प्रतिनिधिदेखि लिएर पक्षी विपक्षीमा सबैमा चाहिँ एउटा तछार मछारको भावना भएपछि सायद बडा ताजगी जस्तो मलाई एकतिर महसुस छ। एकतिर हतार त छ, यो मैले महसुस गर्छु, एकतिर एकदमै उमङ्ग जस्तो पनि छ कि सबैको बल जोड छ। यही बेला अब अन्तिम हाम्रो चाहिँ म्याच पनि सक्न लागेछ, धेरै पक्षी विपक्षीको चासो पनि छ, यो प्रतिनिधिजीले कस्तो काम गर्दैछन् भनेर, अब त्यस मध्यनजर राखेर हामी एकदमै कुनै ठाउँमा केही नबिग्रोस् भनेर हर्ष उमङ्गको साथ पनि लागेर हाम्रो जनतामा देखि बालबालिकामा जुन किसिमबाट हाम्रो सङ्गठनमा जानुपर्ने थियो यो बालमैत्रीले त हामी सङ्गठनमा पुर्याइदिएछ। हामी चाहिँ प्रत्येक टोलामा गएर चाहिँ सबैसँग भेट गर्न पाएको छौँ, सबैसँग कुरो गर्न पाएछौँ र बुझाउन पाएछौँ। सँगसँगै धेरै कुरो यसमा भइराखेछ भनेपछि हतार त छ तर एकदम ताजगी छ भनेको मलाई महसुस यसमा भइराखेको छ। हतारमा काम अगाडि बढाए पनि त्यो लथालिङ्ग चाहिँ नहोस्, प्रभावकारी रूपमै यहाँहरूले चाहिँ बालमैत्री वडा घोषणा गरेर चाहिँ बालमैत्री नगर घोषित होस् हामी पनि यो कामना गर्छौँ। र अहिले चाहिँ व्यस्त हुनुहुन्छ बालमैत्री नगर घोषणाका लागि, बालमैत्री सर्वप्रथम त वार्ड घोषणा गर्नका लागि यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ, र अहिलेको अवस्थामा चाहिँ यही बाल मैत्रीमै केन्द्रित हुनुहुन्छ कि अन्य कामलाई पनि अगाडि बढाउनु भएको छ कि अन्य कामलाई यत्तिकै थाती राख्नु भएको छ कि समय त अब एकदमै कम छ, के गर्दै हुनुहुन्छ अन्य कामहरू? अब हामी त जनप्रतिनिधि, हामी जनसेवा गर्ने मान्छे हो, धेरै दिनदेखि यसमा लागेर काम गर्दै आएको कारणले गर्दाखेरिमा यो पद पाइएको छ। हामी यस्ता काम हतारको काम भन्दाखेरिमा हामी जनतामा जाने मान्छे हो, जुन किसिमबाट चाहे त्यो विकासको काम होस् या कुनै सेवाको भावनाको काम होस् कुनै धार्मिकको काम होस् हामीले जनतामा जानलाई हतार हुन्छ। अब त्यस कारण हामी त बानी परिसकेको मान्छौँ, हामीमा बानी परेर हामीले अप्ठ्यारो छैन, कर्मचारी मध्येलाई अप्ठ्यारो भन्दाखेरिमा सचिवजीलाई अप्ठ्यारो छ, किनभने यता वार्डको काम पनि गरिदिनु पर्यो, यता गएर चाहिँ तपाईँको बालमैत्रीको अब 51-51 बुँदा अन्तर्गतमा काम गर्नुपर्नेछ, कतिपय सचिवजीहरूलाई अप्ठ्यारो पनि छ, जुन ठाउँमा हाम्रो प्रतिनिधि र सचिवजीको बिचमा राम्रोसँग मेरमिल्ती छैन त्यो ठाउँमा अप्ठ्यारो छ, तर जुन ठाउँमा हाम्रो चाहिँ सहोदर वातावरण मिलेर चाहिँ अगाडि बढिराखेको छ, भावना एक छ, हाम्रो चाहिँ यो काम गर्नै पर्छ भनेको ठाउँमा त सचिवजीलाई मात्र धेरै अप्ठ्यारो छ। यसमा सचिव अरू प्रतिनिधिजीलाई साह्रै अप्ठ्यारो मैले हेरेको छैन, किनभने यो त बानी परिसकेको छ, हाम्रो जनतामा जाने बानी नै हो, तर धेरै नै गाह्रो परिराखेको छ, एकदमै गाह्रो छ काम गर्दाखेरिमा। सचिवजी जुन ठाउँमा सचिवजीले चासो लिनुहुन्न सायद त्यो ठाउँमा काम गर्न गाह्रो पनि हुन्छ यो बालमैत्रीको लागि। धेरै ठाउँ हामी बुझिराखेको छौँ, सबै ठाउँमा एउटा किसिमको वातावरण छैन, तर सबको विचारमा यही छ कुनै हालतले हामीले घोषणा गर्नै पर्छ भनेर। हामी तिलोत्तमा नगरपालिकाको वासी हो, तिलोत्तमा नगरपालिकाको पहिचान जुन छ देशको पहिचान, त्यसमा तिलोत्तमा नमुनाको रूपमा हामी जानुपर्छ भनेर यो सोचमा राखेर सम्पूर्ण साथीभाइ यसमा लागेको छ। अध्यक्षज्यू यहाँले चाहिँ यो अघि भर्खरै भन्नुभयो, यहाँले कुरा गर्नुभयो होइन, सचिव र अध्यक्षको चाहिँ मेलमिलाप नभएको ठाउँमा चाहिँ गाह्रो हुन्छ भनेर, खास चाहिँ किन त्यस्तो हुँदो रहेछ, किन मेलमिलाप नहुँदो रहेछ त यहाँले पनि बुझ्नुभयो होला, के कारण रहेछ त्यस्तो मेलमिलाप नहुनुमा? तमाम कुरो छ यसमा, अब सोध्नु भयो भन्नु पनि पर्छ। अब सचिवजीको आफ्नो यो हामी मानव हो, मान्न पानीको शरीर हो, कुन किसिमको कुन मोडको हाम्रो अध्यक्षजी हुनुहुन्छ, अलि स्वतन्त्र वातावरणको अधि स्वतन्त्र स्वभावको हाम्रा अध्यक्ष हुनुहुन्छ, सचिवजी त्यो किसिमको हुनुहुन्छ भने त्यो दुईजनाको बिचमा कहिले पनि चाहिँ त्यस्तो किसिमको समस्या आउन सक्दैन। तर जुन ठाउँमा अलिक कडक स्वभावको अध्यक्ष पनि हुनुहुन्छ, मैले हेरिराखेको छु कतिपय अध्यक्षजीहरूमा, मैले भन्दैन सबै व्यास मुन्थारू जस्तै होलन्, म भन्दा कति राम्रो अध्यक्षजी हुनुहुन्छ, तर
काम गराई पाटो में मान्छेहरुको फरक फरक हुन्छ, कोही कडक स्वभाव को हुन्छन्, कोही अलिकता बेलास्ती किसिम को हुन्छन्, कुनै चाहिँ एउटा चाहिँ के पारा हुन्छ, म वडाध्यक्षको हैसियतले अलिकता आफूले नाज राख्छन्, त्यस्ता मेरो अन्डरको कर्मचारी एउटा सचिव हो भनेर चाहिँ जुन दिन यो किसिमको समस्या ल्याउने सोचको यदि मान्छे छन् भने त्यो ठाउँमा समस्या आइहाल्छ। ठाउँ ठाउँमा यस्ता किसिमको कुरो हामी हेरिराखेको छौँ, परिराखेको छ। अब भनेपछि वडा अध्यक्ष कतिपय वार्डका वडा अध्यक्षहरूले चाहिँ मयौँ भन्ने स्वभावका कारण चाहिँ त्यो मेलमिलाप नहुँदो रहेछ, होइन? यहाँको बुझाइ अनुसार एकदम त्यो भन्नुभयो, त्यो ठाउँमा अलिकत काम गर्नमा अप्ठ्यारो परिहाल्छ। अब सचिवजीले कजाएको कुरो अध्यक्षजीले नमान्ने, अध्यक्षजीले कजाएको कुरो सचिवजी नमान्ने, सचिव र अध्यक्ष दुईटै एउटा चाहिँ पाटोको सिक्का एउटा भयो भने, दुईजना एउटै दौतेरीको भयो भने, एउटै स्वभावको पऱ्यो भने, कडक कडक स्वभावको पऱ्यो भने त्यो ठाउँमा अलिकता कुनै कुनै ठाउँमा हामी हेरिराखेछौँ। कुनै कुनै ठाउँमा अप्ठ्यारो छ, सबै त्यस्तो छैन, तर सबैमा त्यसरी छैन। अरू ठाउँमा त मैले मेलमिलाप हेरेको छु, अलिकता अध्यक्ष र सचिवजीको बिचमा यही किसिमको कुरोमा कुनै कुनै ठाउँमा फरक पर्दो रहेछ। मैले भनिहालेँ, कुनै ठाउँमा अध्यक्षजीहरूले म अध्यक्ष हो भनेको हैसियत राख्नै पनि पर्छ, यस्तो पद हो, यो गरिमा पद हो, यो पदमा त्यो किसिमको विचार राखे भने काम गर्न अलिकता अप्ठ्यारो त हुन्छ, तर साह्रै होइन। हामी मानव हुँ, मानवको जीवनमा विभिन्न किसिमको भाइ बन्धु नेतागणहरूसँग सम्बन्ध हुन्छ। त्यस्तै कर्मचारी एउटा बिचारा त्यसरी यति दिन मेहनत गरेर एउटा योग्यता बनाएर लोकसेवा लडेर आएको मान्छे, उनी कानुनको धर्रामा त आवश्यक चल्न सक्छ, र कुनै कुनै ठाउँमा त्यसरी कानुनमा नचलेर अध्यक्षजीहरू नचले भने अब आफ्नो म जितेछु, फलाना पार्टीको वर्जस मेरो हो, यो ठाउँमा यो मेरो मान्छेको काम गर्नै पर्छ भनेर त्यो ठाउँमा कुनै ठाउँमा गर्दाखेरिमा सचिवहरूसँग कुनै ठाउँमा फस्छ पनि, किनभने हामी त जनतामा हिँड्ने मान्छे हो, कुनै हालतले जनताको काम गरिदिनुपर्छ, मानुन् या नमानुन्, जुनै ग्रुपको मान्छे, जुनै पार्टीको मान्छे हुन्। तर मेरो व्यक्तिगत मैले भावना अलिकता भनिराखेको छु, म चाहिँ कुनै यस्तो पार्टी, कुनै यस्तो भावना, मैले म जुनै पार्टीबाट जितेर आए पनि यो ठाउँमा, तर त्यो मेरो भावना नभएको नाताले मेरो वार्डमा चाहिँ कर्मचारीदेखि लिएर हाम्रो चाहिँ सचिवजीको बिचमा एकदमै राम्रो मिल्ती मैले पाइराखेको छु अहिले, र मेरो भनेको कुरा उहाँले जम्मै गर्दै हुनुहुन्छ, मैले उहाँले भनेको कुरा पनि मैले गर्छु। कुनै ठाउँमा यति मिठो कुरा उहाँले गर्नुहुन्छ, हामी त एउटा घरको परिवार हो, जुन किसिमबाट घरको परिवारको हिसाबबाट हामी हिँडेछौँ, त्यही किसिमको हाम्रो अवधि बित्न पनि लागेछ। मेरो ख्यालले मेरो अवधिभरिमा राम्रै छ, अझैसम्म त म त खुसी नै छु। हजुर हजुर, अध्यक्षज्यू कुरा गर्ने सिलसिलामा होइन, जुन चाहिँ प्रश्नहरू मैले सोधेँ यहाँले नै गर्नुभएको कुरा होइन, मैले चाहिँ जिज्ञासा राखेँ, र अब चाहिँ समय एकदमै कम छ होइन, यहाँहरूको कार्यकाल पनि अब थोरै मात्रै छ होइन, यो अवधिमा चाहिँ यहाँहरूले चाहिँ अब कसरी चाहिँ काम गर्ने सोच बनाउनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ त? अब अहिलेसम्म जुन छ मैले भनिहालेँ, मैले तिनवटा वार्ड मिलेर एउटा चाहिँ वार्ड बनेछ अहिले, 10 नम्बर वार्ड तिलोत्तमा नगरपालिकाको, यो मकडाहरूको 3 वार्ड थियो, 1, 2, 3, त्यही 1, 2, 3 अहिले वार्ड नम्बर 10 बनेछ। अनि अहिले वार्ड नम्बर 10 चाहिँ 8 टोला हामी बनाएछौँ, 8 अलि ठुल्ठुलो नै छन्, तैपनि 8 टोला बनाएछौँ हामी। 8 टोलामा काम गर्दाखेरिमा एक गाउँदेखि त्यो ठाउँ यस्तो ठाउँ थियो पहिला, जुन ठाउँमा बाटोको एकदम पटक्कै 1 त बाटोको एकदमै कमी थियो, किनभने पुरानो गाउँ हो, जङ्गलको बिचमा बसेको गाउँ थियो पहिला। अहिले हाम्रो सुकुम्बासीकै एरिया बढी छ, सुकुम्बासीहरू हाम्रो यहाँ बढी छन्, त्यसैमा दलित बढी छन्। हाम्रो एउटा 200 घर कुरियाको दलित हाम्रो ठाउँमा छन्, मेरो 10 नम्बर वार्डमा 200 घर होला, अब अन्दाजी लगभग 200 घर छ, त्यसमा चाहिँ पुरै दलितको टोला छ, त्यो पुरै सुकुम्बासी हो। अब हाम्रो सुकुम्बासी एरिया लगभग आधाभन्दा कम छैन, सुकुम्बासी एरिया अरू नम्बरीमा छ, नम्बरीमा बाटो थिएन। अहिले सुकुम्बासीमा नयाँ घर बनाउँदाखेरिमा, नयाँ बाटो खोल्दाखेरिमा, नयाँ किसिमको बस्ती गर्दाखेरिमा, र सुकुम्बासीमा अलि बढी लाहुरेहरू, ठाउँ ठाउँको बाहिरको मान्छे आएको नाताले विदेशमा गएर हाम्रा गोर्खाली अब जति छन् यहाँ सैनिकहरू नै बढी छन्, त्यो सैनिकहरूले त्यो ठाउँमा आएर बस्दाखेरिमा बाटोघाटोको एकदमै लगभग
20 फुटको बाटोदेखि 43 फुटको बाटो हाम्रो ठाउँमा चारैतिर खोलिराखेको छ। एक नम्बर हामी बाटोको ध्यान दियौँ। अब पुरानो गाउँमा बाटो जो थिएन, थिए भने 12 फुटको र 15 फुटको बाटो थियो। थारु गाउँ पुरानो कसिएर बसेको एक ठाउँमा, एकदमै जोडिएर बसेको एक ठाउँमा, पातलो गल्लीमा 10 घर हुने, हामी गाह्रो पनि परिराखेछ त्यो ठाउँमा बाटो निकाल्नको लागि। तैपनि 20 फुटभन्दा बाटो कमी कहीँ अहिले छैन, सबै ठाउँमा पिच गर्न सकिएको छैन, तैपनि धेरै नै पिच छ, अहिले धेरै पिच छ। एउटा टोलाबाट अर्को टोलाको बाटो जोडिएछौँ र त्यो टोलामा ग्राइबिल सबै ठाउँमा छ, एउटा बाटोमा अहिले ग्राइबिल भएको छैन, त्यसमा लगाएर अहिले गिट्टी थुपारेको छौँ। त्यो गिट्टी अहिले ल्याएर चाहिँ तुरन्तै ग्राइबिल गर्ने हो, धान सान काटिसकेछ नभए चाहिँ तोरी छार्दैछन् यो बेलामा। अब भक्कु लाएर जिसिबी लाएर त्यो बाटो अलिकता चौडा गरेर, त्यो 15 फिटको बाटो छ त्यसलाई 20 फुटको बाटो गर्ने, जो सग्राहवा टोलादेखि दक्षिण साइडमा देवदहको 12 नम्बर वार्डमा जोडिने छ। त्यो उता 12 नम्बरले पनि केही गरेको छैन देवदहले, यता चाहिँ 10 नम्बरमा हामी गिट्टी खसालिसकेका छौँ। एउटा 10 नम्बरमा भनेको जटिल बाटो मैले त्यही हेरिराखेको छु। अब अरू बाटो त लगभग पिचे भइसकेछ, पिच नभए पनि ठुलो किसिमको ग्राइबिल 43 फुटको बाटो त हाम्रो वार्डमा कतिवटा नै भइसकेको छ। हजुर अध्यक्षज्यू, जस्तो बाटोहरू निर्माण गर्ने काम त भइरहन्छन् होइन, बाटोहरू प्रशस्त हुन्छन्, एकपटकलाई यहाँहरूले त्यो पिच पनि गर्नुहुन्छ होला, कतै ग्राबिल पनि गर्नुहुन्छ होइन, तर बेला बेलामा चाहिँ यो बिग्रिने क्रम पनि हुन्छ होइन, त्यो सवारी साधनहरूको चहल पहल चाहिँ बढी भयो भने चाहिँ बाटोघाटो बिग्रिने सम्भावना हुन्छ। एकचोटि बनाएर अनि ल भयो काम सकियो, हामीले बाटो बनायौँ पिच गऱ्यौँ भन्ने हो कि फेरि त्यसलाई चाहिँ मर्मत सम्भार पनि गर्नुहुन्छ बेला मौकामा? अब सबै टोलामा गर्न सकिएको छैन। हजुर, अब हाम्रो एउटा बेमरी भन्ने गाउँ छ, त्यो बेमरी भन्ने जहाँ हाम्रो वार्ड कार्यालय छ, त्यो बेउडी वार्ड कार्यालयको नजिकमा पर्ने गाउँ, त्यो पहिलेदेखि नै चाहिँ एकदमै सम्पन्न भएको टोला हो। त्यो टोलामा कुनै ठाउँ जो खाली छैन, जहाँ पिच छैन, अरू टोलामा त अहिले पुरै पिच भएको छैन, तर स्पेसल ग्राइबिल सबै ठाउँमा लगभग भइसकेको छ र 43 फुटको बाटो पनि चारैतिर ग्राइबिले भइसकेको छ। अब त्यसमा भनिसकेँ र रिपेयरिङ गर्नको लागि त्यो बेउरी टोलामा पुरानो बाटो छ, त्यसमा चाहिँ झिर्री जुन गिट्टी हुन्छ झिर्रीमाथि राखेको त्यो निस्किसकेछ चोक्टा चोक्टा भएर, त्यसैमा रिपेयरिङ गर्ने अहिले चाहिँ हामी त्यो ठाउँमा रिपेयरिङ गर्ने प्रोसेसमा छौँ। त्यो धेरै बाटो नै रिपेयरिङ नै अहिले हुन्छ त्यो बेमरीमा। हजुर अध्यक्षज्यू, जस्तो यो हाम्रो 10 नम्बर वार्ड चाहिँ एउटा सहरी क्षेत्र होइन होइन, विशेष गरी चाहिँ ग्रामीणै क्षेत्र होला, त्यहाँका चाहिँ सबै धेरै जसो नागरिकहरू चाहिँ कृषितर्फ आश्रित छन् होइन, कस्तो छ अवस्था कृषिको अवस्था अहिले? त आधुनिक शैलीमा खेतीपाती गर्ने भन्ने पनि कुरा आइरहेको छ, धेरै ठाउँमा चाहिँ युवाहरूले त्यसरी काम पनि गर्नुभएको छ, यहाँको वार्डमा चाहिँ कस्तो छ यो? कतिको आधुनिक शैलीमा कृषि गरेका छन् कि उही पुरानै शैलीमा मौसमी खेती मात्रै गरिरहेका छन्? हुन त त्यो ठाउँ एकदमै कृषिको ठाउँ हो र एकदमै उर्वरा जग्गा भएको ठाउँ हो। हाम्रो ठाउँमा तोरी मसुरो लतरी भनेको यो मटर गहुँ धान एक नम्बरमा हुन्छ, त्यो ठाउँ हो, त्यस्तो एकदमै उर्वरा ठाउँ हो र त्यहाँ तिनाउ खोलाको पानी पनि लाग्छ 36 किलोको, अरू चाहिँ झरन लाग्छ, हाम्रो चाहिँ झरन नै हो तर पानी बराबर लाग्छ, खेती एकदम राम्रो हुन्छ। कृषिको विषयमा जुन भन्नुहुन्छ, अहिले कृषिको विषयमा हाम्रो आलु खेती तिलोत्तमा नगरपालिकाले आलु खेती गर्यो, आलु खेती गर्दाखेरिमा लगभग एक वाडामा 10 बिघा 15 बिघा जति एउटा वाडामा 3-4-5-6-7-8 वडाइमा चाहिँ यो कार्यक्रम भयो। त्यसमा बिउ बिजन तयार गर्नको लागि अब भए थियो, आधुनिक किसिमबाट अब जान लागे, नत्र भने कृषि पुरानो काम त धान रोप्दै र गोरु पाल्दै ढिङ्गा पाल्दै खेती गर्दै किसानी गर्दै एउटा खेतमा 4-5 हलोले जोत्दै आएको त्यो एरिया हो। तर अहिले आधुनिक जमाना आयो, थलेसर छ, अब चाहिँ कम्बाइनले गरेछन्, ठाउँ ठाउँमा धान रोप्ने मसिन पनि भयो, त्यो किसिमबाट गर्दाखेरिमा अहिले हाम्रो तिलोत्तमा नगरपालिकाले एउटा अभियान चालेको छ, जो प्रत्येक टोलामा कृषि अगुवा एउटा कमिटी हामी बनाएको छौँ। कृषि अगुवा कमिटीले चाहिँ टोल कमिटी गठन गरेछ, त्यो टोल कमिटी गठन गरेर नगर कमिटी एउटा तयार छ,
त्यही नगर कमिटी द्वारा हाम्रो चाहिँ गहुँ मसुरो सबै कुरो कृषिको लागि चाहिँ त्यहाँ गएर हाम्रो यो तालिम कृषि तालिम पनि गराएर प्रत्येक टोलबाट जुन जुन ठाउँमा आलु समूह थियो त्यो ठाउँमा दुईटा जेटीको तालिम दुई दुईजना एक एक ठाउँबाट दुई दुईजना गरेर जेटी तालिम मेरो 10 नम्बर वार्डमा 6 जना जेटी तालिम प्रथम श्रेणी गरिसकेको छन् दोस्रोको चाहिँ उनीहरूको आइराखेछ तिनी जेटीको काम गर्छन् र अहिले आधुनिक खेती बेमौसमी तरकारीदेखि लिएर अन्नबाली जम्मै गहुँदेखि लिएर हाम्रो मकैसम्म जम्मै हेर्ने उहाँहरू हुनुहुन्छ र त्यही कृषि अगुवाहरूले जम्मै ठाउँमा पुर्याइराखेको चाहिँ बीज वृद्धिहरू छन् भर्खरै अहिले गहुँ ल्याएर त्यो ठाउँमा गहुँ चाहिँ वितरण हिजो नै गरेको छन् मलाई बोलाएको थिए त्यहाँ म अलि जान सकेन घाँस वितरण गर्दाखेरिमा घाँस बिउ वितरण गर्दा मलाई बोलाएको थिए त्यो ठाउँमा गहुँ वितरण गर्दाखेरिमा पनि बोलाउनु भएको थियो म एउटा बैठकले गर्दा त्यहाँ ठाउँमा पुग्न सकेन यसरी हाम्रो चाहिँ कृषि अगाडि गइरहेको छ राम्रो छ हजुर अध्यक्षज्यू कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ यो स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ त्यहाँको जुन अब तिलोत्तमा नगरमा चाहिँ एउटा वार्ड एउटा स्वास्थ्य केन्द्र भनेर चाहिँ त्यसरी चाहिँ काम भइरहेको छ त्यसरी नगर अगाडि बढेको छ यहाँहरूको स्वास्थ्य केन्द्रमा चाहिँ कतिको मानिसहरू चाहिँ विश्वास गरेर स्वास्थ्य केन्द्रमा आउने गर्दछन् त एकदमै झन् मिठो कुरा ल्याउनु भयो स्वास्थ्यको विषयमा शिक्षा स्वास्थ्य यही नै राम्रो कुरा हो अब यो चाहिँ हाम्रो तिलोत्तमा नगरपालिका अन्तर्गतमा एउटा सेम्रा हेल्थ पोस्ट जुन छ तिनवटा हेल्थ पोस्ट तिलोत्तमा नगरपालिकामा हाम्रो चाहिँ छन् त्यो चाहिँ अहिले सेम्रा हेल्थ पोस्ट 1500 अस्पतालमा कायम भएको छ त्यसमा 1500 अस्पतालमा गर्दाखेरिमा रोटरी क्लबले हामीलाई केही ठुलो सहयोग गरेको छ त्यसमा हामी 10 नम्बर वार्डको तर्फबाट 32 लाख रुपियाँ स्वास्थ्यलाई दियौँ 32 लाख रुपियाँ त्यो भवन र चाहिँ जम्मै रिपेयरिङ गर्नको थियो एउटा चाहिँ यो बाथरिङ सेन्टर बनाउनको थियो अब त्यसको लागि चाहिँ हामी 32 लाख रुपियाँ हामी दिएपछि रोटरी क्लबले त्यो हेरेर नगरपालिकाले पहल गरेपछि उनीहरूले चाहिँ 1,18,00,000 रुपियाँ अहिले दिएर हेल्थ पोस्ट सुचारु रूपले पहिलाभन्दा एकदमै राम्रो चलिराखेको छ त्यो हेल्थ पोस्टमा एउटा हामी ल्याब पनि प्राइभेट चलाउन लाग्यौँ हामी चन्दा सुलेर त्यो अहिले 3.5 लाखको हामी ब्यालेन्समा पनि छौँ त्यसलाई त्यो कर्मचारीलाई खुवाएर पनि त्यसरी राम्रो चाहिँ अहिले त्यो सेम्रा हेल्थ पोस्टमा छ र अहिले 1500 अस्पताल त घोषणा भयो हाम्रो ठाउँमा नयाँ भवन बनाउनलाई पनि 8-10 करोडै आउँछ भनेको कुरोमा हल्ला त भयो अब यही सरकारको हेराफेरीले गर्दाखेरिमा अलिकता अलमल्ल भएको छ अरू मानेमा औषधि अथवा त्यो काम अथवा त्यो त्यहाँको डाक्टरहरू अहिले चाहिँ एउटा सार्जन डाक्टर पनि आइसक्नु भएको छ हाम्रो सेम्रामा अहिले चाहिँ त्यो ठाउँमा एउटा एम्बुलेन्स पनि आइसकेको छ सुचारु रूपले हाम्रो ठाउँमा यो कोभिडले गर्दाखेरिमा यतैतिर अलि बिजी छ नत्र भने त्यहाँ हाम्रो सेम्रेको लागि आएछ नयाँ कुरो भनेको यही हो र राम्रो पनि छ हेल्थ पोस्ट अहिले शिक्षेरी कार्यक्रम पनि त्यो ठाउँमा राम्रो सञ्चालन भइराखेको छ अध्यक्षज्यू हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि अन्तमा गएर मैले जुन यो सोध्नु भएछ धन्यवाद यो टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजनलाई र विशेष गरेर जुन तपाईँले जुन किसिमबाट मलाई धेरै पटक पटक बोलाएर चाहिँ यहाँ आउनुहोस् मलाई फुर्सद थिएन तर छाया बहिनीलाई धन्यवाद र यो टेलिभिजनको सम्पूर्ण समितिदेखि लिएर सम्पूर्ण बोडीलाई धन्यवाद छ कि हाम्रो कुरो हाम्रो सन्देश तिलोत्तमा नगरपालिकाको कुनामा बस्ने एउटा 10 नम्बर वार्ड जुन कुनामा छ कुना भन्ने त्यो ठाउँ हो शङ्कर नगरको दाँजोमा आनन्दमनको दाँजोमा चाहिँ त्यो ठाउँ एकदम पछाडि एरियाको ठाउँ हो तर अहिले धेरै कुरोमा चाहिँ अगाडि हाम्रो तिलोत्तमा नगरपालिकाको मेयर उपमेयर साहब त्यो ठाउँमा विकासको रूपमा 10 नम्बरलाई 1 नम्बरमा राखेर धेरै अगाडि बढिराखेको छ त्यो ठाउँमा एउटा तिलोत्तमा नगरपालिकाको 10 नम्बर वार्डमा एउटा
उद्योग ग्राम पनि त्यो ठाउँमा खोलिएको छ, उद्योग ग्राम तिलोत्तमा नगरपालिकाको त्यो तीव्र रूपले काम भइराखेको छ। त्यहाँ बाटो घाटो देखिर पुल देखि लिएर कम्पाउन्ड वाल देखिर पनि त्यो 10 नम्बरमा बनिराखेको छ। सायद तिलोत्तमा नगरपालिकाको एउटा नमुनेको रूपमा त्यो ठाउँमा काम भइराखेको छ। यही सन्देश सबै हाम्रो यहाँको देशवासी देखि त नभनौँ, तिलोत्तमा नगरपालिकाको सम्पूर्ण जति पदमा बस्नुभएको हाम्रा साथी हुनुहुन्छ, जुन दलमा बसेको साथी हुनुहुन्छ, जुन विचार बोकेर हिँड्दै हुनुहुन्छ साथीहरू, सबैलाई मैले के सन्देश दिन चाहन्छु कि उहाँ सबै एक भएर तिलोत्तमा नगरपालिका हाम्रो नगरपालिका भनेर, राम्रो नगरपालिका भनेर अगाडि जानु पर्यो। र हामी सबै एक भएर आह्वान गरेको जुन कुरो छ तिलोत्तमा नगरपालिका, चाहेको कुरो त्यो सानो अवधिमा भए पनि हामी छिटोभन्दा छिटो यसलाई फड्को मार्दै, जस्तै हाम्रो नमुनाको रूपमा तिलोत्तमा नगरपालिका अगाडि बढेछ, त्यस्तै किसिमबाट हामी नमुनाको रूपमा अगाडि बढ्नको लागि सम्पूर्ण अपाङदेखि लिएर बालमैत्रीदेखि लिएर हाम्रो दिदीबहिनीहरू चाहिँ हाम्रो आमा समूहदेखि लिएर सम्पूर्ण नेतागर्जीहरूलाई को एक विचार भएर अगाडि चाहिँ अरू मानेमा जे भए पनि विकासको मानेमा एउटा भएर अगाडि बढ्दिउन् भनेर यही मेरो सन्देश छ सम्पूर्ण साथीभाइहरू, तिलोत्तमाको सम्पूर्ण साथीभाइहरूलाई। हजुर, आफ्नो व्यस्त समय हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। धन्यवाद आज मलाई ल्याएर दुई शब्द जुन यहाँ मेरो कुरो राख्नुभयो, मेरो विवेक अनुसारको मैले गरेको अवधि सानो भए पनि अझै पनि कुनै कुरो धेरै कुरो बाँकी नै रहेछ, अतै पनि तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँसँग बिदा हुन्छु र धन्यवाद सबैलाई, नमस्कार। हस् त, धेरै धेरै धन्यवाद। कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको अन्त्यमा आइसक्यौँ। आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 वार्ड अध्यक्ष व्यास मुन्थारू। उहाँसँग रहेर तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 10 के कस्तो भइरहेको छ र कसरी चाहिँ अब बाँकी दिनमा चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै विदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्, नमस्ते।